कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। लोकतन्त्र रक्षाको लागि हुने आन्दोलनमा दमन नगर्न सरकारलाई प्रचण्ड माधव समूहको चेतावनी। नागरिक आन्दोलनले गरेको प्रदर्शनमा ऐक्यबद्धता। प्रतिनिधि सभा विघटन विरुद्ध नेपाली कांग्रेसद्वारा थप आन्दोलनका कार्यक्रम घोषणा। 77वटै जिल्लामा विरोध प्रदर्शन गर्ने। प्रहरीसँगको झडपमा भारतमा एक किसानको मृत्यु। दिल्लीमा इन्टरनेट बन्द। र खेलाडी संघको अवार्ड मिति सार्वजनिक। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले हिमाल आरोहण गर्न जाँदा सरकारलाई जानकारी गराए सहयोग गर्ने बताउनु भएको छ। मंगलबार विश्वको दोस्रो अग्लो हिमाल K2 को कीर्तिमानी आरोहण गरेर स्वदेश फिर्ता हुनुभएका निर्मल पूजा लगायतका 10 नेपाली आरोहीलाई बधाई व्यक्त गर्दै प्रधानमन्त्री ओलीले आगामी दिनमा सरकारलाई औपचारिक जानकारी गराएर हिमाल आरोहण गरेमा सरकारले गच्छेअनुसारको सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। उहाँले माउन्ट K2 को सफलतापूर्वक आरोहण गरेर देशको परिचय र गौरवलाई अझ माथि उठाएको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले आगामी दिनमा हिमालको आरोहण गर्ने आरोहीहरूलाई सरकारको तर्फबाट अवार्ड दिने पनि बताउनु भएको छ। अवार्ड सहित सम्मान गर्ने व्यवस्था गर्ने उहाँको भनाइ छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले साहसिक युवाहरूको साहसिक कदमको आगामी दिनमा राज्य बेखबर नहुने बताउनु भएको छ। वर्तमानसँगै पछिल्लो पुस्तालाई संरक्षण गर्नमा राज्यको ध्यान जाने उहाँको भनाइ छ। माउन्ट K2 का आरोही निर्मल पूर्जाले सबै एकताबद्ध भई हिमाल आरोहण गर्दा केही गर्न सकिने रहेछ भन्ने सन्देश दिएको बताउनुभयो। माउन्ट K2 आरोहण गरी नेपालको नाम विश्व सामु राखेको उहाँको भनाइ छ। 10 जनाको समूहको नेपाली आरोहीले माघ 3 गते माउन्ट K2 हिमालको सफल आरोहण गरेको थियो। आरोही टोली मंगलबार नेपाल फर्किएको हो। संविधान र लोकतन्त्रको रक्षाको लागि सचेत नागरिक आन्दोलनले गरेको प्रदर्शनमा सरकारले दमन गरेको भन्दै नेकपा प्रचण्ड माधव समूहले विरोध जनाएको छ। सो समूहका अध्यक्ष द्वै पुष्प कमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले मंगलबार विज्ञप्ति जारी गर्दै नागरिक समाजले काठमाडौँमा गरेको शान्तिपूर्ण प्रदर्शनमा प्रहरीले क्रूरतापूर्वक हमला गर्नु निन्दनीय र खेदजनक भन्नुभएको छ। शान्तिपूर्ण विरोध प्रदर्शन गर्न पाउने जनताको मौलिक अधिकारको सम्मान गर्न र आइन्दा त्यस्ता कार्यक्रममा दमन र हस्तक्षेप नगर्न सो समूहले सरकारलाई चेतावनी दिएको छ। विज्ञप्तिमा भनिएको छ, संविधान, प्रतिनिधि सभा र लोकतन्त्रको रक्षाको लागि नागरिक समाजले देखाएको अग्रसरता र सङ्घर्षशीलताको हामी स्वागत गर्दछौँ र उहाँहरूको आन्दोलनप्रति ऐक्यबद्धता प्रकट गर्दछौँ, दाहाल नेपालको विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध विरोध प्रदर्शन गरिरहेको नेपाली कांग्रेसले थप आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। मंगलबार बसेको पार्टीको केन्द्रीय कार्यसमिति बैठकले माघ 19, 24 र 30 गते आन्दोलनका कार्यक्रम घोषणा गरेको हो। केन्द्रीय कार्यसमितिले माघ 19 गते भातृ संस्थाहरूको विरोध प्रदर्शन, 24 गते शुभेच्छुक संस्थाहरूबाट, 30 गते 77वटै जिल्लामा विरोधका कार्यक्रम गर्ने भएको छ। यसअघि पार्टीको पदाधिकारी बैठकले माघ 19, 24 र 27 गते विरोधका कार्यक्रम गर्ने निर्णय गर्दै त्यसलाई केन्द्रीय कार्यसमिति बैठकमा पेश गरिएको थियो। बैठकले माघ 27 गतेको विरोध कार्यक्रमलाई 3 दिनपछि सार्दै 30 गते पुर्याएको हो। सभापति देउबा पक्षधरले विरोधका थप कार्यक्रम गर्न इच्छुक नदेखिए पनि पौडेल समूहको जोडबलका कारण कांग्रेसले संघर्षका कार्यक्रम घोषणा गरेको हो। निर्धारित समयभन्दा 3 घण्टा ढिलो गरी सुरु भएको बैठकमा दुवै समूहले आफ्नो आफ्नो रणनीति बनाउन छुट्टा छुट्टै छलफल गरेका थिए। त्यस पश्चात सभापति देउबा, वरिष्ठ नेता पौडेल लगायत अन्य पदाधिकारीहरूबीच छलफल भएपछि थप विरोधका कार्यक्रम गर्ने निष्कर्षमा कांग्रेस पुगेको थियो। मंगलबारको बैठकमा पार्टी समायोजनका बाँकी काम सम्पन्न गर्ने जिम्मेवारी पुनः निर्वाचन समितिलाई दिएको छ। बैठकले नेवी संघ, महिला संघ, किसान संघ, दलित संघ सहित म्याद सकिएका अन्य भातृ संस्थाहरूको म्याद 6 महिना थप गर्ने निर्णय गरेको छ। बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीले
ज्येष्ठ नागरिक आन्दोलनरत दल सञ्चार माध्यमप्रति गरेको टिप्पणी र अभिव्यक्तिप्रति आपत्ति जनाएको छ। यस्तै सोमबार बालुवाटार अगाडि नागरिक समाजका अगुवाले गरेको प्रदर्शनमा प्रहरी दमनको विरोध समेत गरेको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले भन्सार चुहाउट रोक्न निजी क्षेत्रले सहयोग गर्नुपर्ने बताउनु भएको छ। 69औं अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसरमा मंगलबार भन्सार विभागले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै अर्थमन्त्री पौडेलले न्यून विजिकीकरण र चुहाउट न्यूनीकरणको लागि निजी क्षेत्रले भन्सार प्रशासनलाई सहयोग गर्नुपर्ने बताउनु भएको छ। यस्तै निजी क्षेत्रका जायज समस्यालाई भन्सार प्रशासनले समाधान गर्न सहयोग गर्नुपर्ने पनि बताउनु भएको छ। निजी क्षेत्र र भन्सार एक सिक्काका दुई पाटा भएको उल्लेख गर्दै दुई मध्ये एक नहुँदा भन्सार प्रणाली नै नरहने बताउनु भएको छ। भन्सार प्रणालीलाई आधुनिकीकरण गर्ने प्रक्रिया अगाडि बढाउँदै प्रणालीलाई प्रविधि मैत्री बनाउँदै लैजानुपर्नेमा पनि अर्थमन्त्री पौडेलले जोड दिनु भएको छ। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले कुनै पनि वस्तुको भन्सार मूल्याङ्कन र वर्गीकरणको समस्या छिटो समाधान हुनुपर्ने माग गर्नुभएको छ। यस्तै तयारी वस्तु र कच्चा पदार्थको भन्सार दरमा दुई तहको फरक हुने व्यवस्था गर्न समेत माग गर्नुभएको छ। भन्सार प्रणालीलाई सुधार गर्न पूर्वाधार प्रविधि र पारदर्शितामा ध्यान दिन समेत आग्रह गर्नुभएको छ। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले विश्व व्यापार सङ्गठनको सिद्धान्त अनुसार भन्सार प्रशासनले वस्तुको कारोबार मूल्यलाई परिवर्तन गर्न नपाउने बताउनु भएको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 303 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 303 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै हालसम्म कोरोना संक्रमित हुनेको कुल सङ्ख्या 2,70,092 पुगेको छ। पछिल्लो 24 घण्टामा 4,574 जनाको PCR परीक्षण भएको हो। पछिल्लो 24 घण्टामा 285 जना संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेको कुल सङ्ख्या 2,64,823 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 6 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या जम्मा सङ्ख्या 2017 पुगेको छ। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण, नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। लोकतन्त्र रक्षाको लागि हुने आन्दोलनमा दमन नगर्न सरकारलाई प्रचण्ड माधव समूहको चेतावनी, नागरिक आन्दोलनले गरेको प्रदर्शनमा ऐक्यबद्धता। प्रतिनिधि सभा विघटन विरुद्ध नेपाली काङ्ग्रेसद्वारा थप आन्दोलनका कार्यक्रम घोषणा, 77वटै जिल्लामा विरोध प्रदर्शन गर्ने। प्रहरीसँगको झडपमा भारतमा एक किसानको मृत्यु, दिल्लीमा इन्टरनेट सेवा बन्द। र खेलाडी सङ्घको अवार्ड मिति सार्वजनिक। पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय ब्लेड प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट बचत अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन, एक नासको तौल, लम्बाई अनुपात। अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। विजय स्टिल FE 500, FE 500D। विजय स्टिल, बर्न टु रुल। मेरो हिरो सुपर स्प्लेन्डर, मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाडेर ओहो तर कति सुन्दर हाम्रो, बाधा भने कति हो त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। काम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब अर्थ समाचार। नेपालमा 40 मेगावाट क्षमताको ब्याट्री स्टोरेज प्लान्ट सहितको 250 मेगावाट क्षमताको सौर्य ऊर्जा परियोजनाको लागि समझदारी पत्रमा हस्ताक्षर भएको छ। नेपालमा 40 मेगावाट क्षमताको ब्याट्री स्टोरेज प्लान्ट सहितको 250 मेगावाट क्षमताको ग्रिडमा जोडिने सौर्य ऊर्जा परियोजना स्थापनाको लागि विस्तृत सम्भाव्यता अध्ययन प्रतिवेदन तयार गर्न नेपाल सरकार लगानी बोर्डको कार्यालय र राइजियन इनर्जी सिङ्गापुर जेबी बीच समझदारी पत्रमा मङ्गलबार हस्ताक्षर भएको हो। मौका अनुसार बाँकेको कोहलपुर कपिलवस्तुको बाणगङ्गामा क्रमशः 125 मेगावाटका दरले जम्मा 250 मेगावाट सौर्य ऊर्जा परियोजना र 20 मेगावाटका दरले जम्मा 40 मेगावाट क्षमताको ब्याट्री स्टोरेज प्लान्ट स्थापनाको लागि अध्ययन गरिनेछ। सो परियोजनाको कुल अनुमानित लागत 18 करोड 95 लाख अमेरिकी डलर रहेको छ। लगानी बोर्ड कार्यालयमा सम्पन्न मौ बोर्ड कार्यालयका तर्फबाट प्रमुख कार्यकारी अधिकृत सुशील भट्ट र कम्पनीको तर्फबाट सो कम्पनीका दक्षिण एसियाको लागि विकास प्रबन्धक वाङ क्विङले हस्ताक्षर गर्नुभएको छ। मौ अनुसार कम्पनीले सर्वेक्षण अनुमति पाएको 12 महिनाभित्र DFSR तयार गरी लगानी बोर्डको कार्यालयमा बुझाउनु पर्नेछ। 2077 असार 5 मा बसेको लगानी बोर्डको 44औं बैठकले सो कम्पनीलाई DFSR तयार गर्न अनुमति दिने र यसको लागि सर्वेक्षण अनुमति प्रदान गर्ने निर्णय गरेको थियो। सो परियोजना नेपालको हालसम्मकै ठूलो सौर्य ऊर्जा परियोजना हो। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। नयाँ कृषि कानुनप्रति आपत्ति जनाउँदै 1 महिनादेखि आन्दोलनरत भारतका किसान र प्रहरी बीच झडप भएको छ। मङ्गलबार ट्र्याक्टर र सहित आन्दोलनमा उत्रिएका किसानसँग दिल्लीमा भएको झडपका क्रममा एक किसानको मृत्यु भएको छ। मृतक उत्तराखण्डको बाजपुरका नवनीत सिंह रहेका छन्। प्रहरीसँगको झडपको क्रममा उनको मृत्यु भएको हो। यस्तै अन्य 4 जना प्रदर्शनकारी घाइते भएका छन्। उनीहरूको टाउकोबाट रगत बगिरहेको छ। आन्दोलनका क्रममा किसानले सडकमा राखिएको डिभाइडर तोड्ने कोसिस गरेका छन्। प्रहरीले निरन्तर अश्रुल ग्यासको गोली हानिरहेको छ। टाढा टाढासम्म पनि लगातार अश्रुल ग्यास गोलीको आवाज सुनिएको थियो। प्रहरीले दिल्लीका विभिन्न सडक बन्द गरेको छ। प्रदर्शन र आन्दोलन बढेसँगै त्यस क्षेत्रको इन्टरनेट सेवा समेत बन्द गरिएको बीबीसीले जनाएको छ। कालिका समाचारमा अब खेल समाचार। नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घले आयोजना गर्ने NNIPA स्पोर्ट्स अवार्ड फागुन 8 गते हुने भएको छ। NNIPA मङ्गलबार पत्रकार सम्मेलन गरेर मध्यपुर ठिमी नगरपालिकामा अवार्ड कार्यक्रम आयोजना गर्ने जनाएको हो। NNIPA का अध्यक्ष दीपक श्रेष्ठले अवार्डको लागि मध्यपुर ठिमी नगरपालिकामा हुन लागेको बताउनु भएको छ। सङ्घले यसपटक अवार्डमा राइजिङ प्लेयर अफ द इयर अवार्ड विधामा थप गरिएको बताएको छ। यस विधालाई स्काई ब्रान्डले प्रायोजन गर्ने पत्रकार सम्मेलनमा जानकारी गराइएको छ। जनही 50,000 रुपियाँ पुरस्कार राशिको विधाबाट एक महिला र पुरुष खेलाडी सम्मानित हुने बताइएको छ। गत वर्ष खेलाडीले गरेको प्रदर्शनका आधारमा सम्बन्धित सङ्घले गरेको सिफारिसका आधारमा विभिन्न खेलका खेलाडीलाई NNIPA वर्षको उत्कृष्ट खेलाडी अवार्डबाट सम्मानित गरिँदै आएको छ। यसअघि सङ्घले भक्तपुर, टोखा, पाटन, बसन्तपुरमा स्थानीय निकायको सहयोगमा अवार्डको आयोजना गरिसकेको छ। सम्मानित खेलाडीले जनै 10,000 रुपियाँ प्राप्त गर्दै आएका छन् भने सर्वोत्कृष्ट महिला र पुरुष खेलाडीलाई जनै 1 लाख रुपियाँ सहित सङ्घले सम्मान गर्दै आएको छ। अवार्डमा 13औं दक्षिण एसियाली खेलकुद सागमा समावेश भएका खेलाडीलाई समावेश गरिएको आयोजक खेलाडी सङ्घले जनाएको छ। सङ्घको सिफारिस उत्कृष्ट घोषित हुने खेलाडी बाहेक अन्य विधाको विजेताको छनौट दीपक विष्ट संयोजकत्वको छनौट समितिले चयन गर्ने आयोजक संस्थाले जनाएको छ। NNIPA अवार्ड कार्यक्रममा 1 जना खेलकर्मीलाई गजराज जोशी आदर्श खेलाडी र 1 जना खेल पत्रकार वा फोटो पत्रकारलाई NNIPA खेल पत्रकारिताबाट पुरस्कार प्रदान गर्दै आएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका आजडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा
विजय स्टिल, वान टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। लोकतन्त्र रक्षाको लागि हुने आन्दोलनमा दमन नगर्न सरकारलाई प्रचण्ड माधव समूहको चेतावनी। नागरिक आन्दोलनले गरेको प्रदर्शनमा ऐक्यबद्धता। प्रतिनिधि सभा विघटन विरुद्ध नेपाली काङ्ग्रेसद्वारा थप आन्दोलनका कार्यक्रम घोषणा। 77वटै जिल्लामा विरोध प्रदर्शन गर्ने। प्रहरीसँगको झडपमा भारतमै किसानको मृत्यु। दिल्लीमा इन्टरनेट सेवा बन्द। र खेलाडी सङ्घको अवार्ड मिति सार्वजनिक। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।